تطول فلوس كذا يوم غانت هو يوم بياس يابدن سينا تدو بادمن سينا يو كيبل دين غانت هو يوم ستة دي هو يوم نيبال لاي تطول فلوس ما تساي دي تيو تيو سوين غلا سا على أي كيسو بروح هاي لاي بس على أي كيسو بدو تات بس تاري بس أمريكا سيلا ما سو كاي كيا ما سو بس أمريكا سيلا ما دونا مي أفيد من كسل دين سا نيبال لاي स्थान झुटा प्रचार गर्न चाहिँ भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपय कहाँ भनेर कहाँ भनेको छु मैले त्यो खालको कुरा बाहिर आएको छ भने बाहिर आएको होइन भन्छु ल सुन्नुहोस् होइन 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 भन्नु एमसिसी पारित गर्ने सन्दर्भमा केही छलफलहरू भएको छ तपाईँ केही भएको थिएन अहिले प्रचण्डले सहयोग गर्छ भने के छ कालसको नेतृत्वमा चाहिँ बैङ्कल सरकार बनाउने निर्णय गरेको छ नि पहल गर्ने भनेकै छ तर सङ्ख्या पुग्नुपर्छ यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ प्राविष्ट हुन चाहन्छु भनेर प्राविष्ट हुन्छ सबै सङ्ख्या पुगेको छैन त्यही हो सब कुरा त्यही हो मैले अभिशाप पत्र के गरेर दर्ता गरिदियो पास नम्बर के मानेको थियो एउटा अभिशाप पत्र दर्ता गरिसकेपछि फेल भयो पैसा गल्ती पाइन नि पछि नेपालको संविधानमै उहाँ प्रश्न हुन्छ दर्ता गरिहालेपछि फेल भयो भने त दुई वर्षभित्र गर्नु पाउँदैन तपाईँलाई मैले भनिसकेँ त मैले हामीले गरेको छु कुरा तपाईँलाई भन्नु कहाँ आज कहाँ भेट्यो भनेर मैले भन्ने कुरा भेट्दाखेरि कुरा भइरहेको छ नि सबै कुरा भन्नु पर्यो तपाईँलाई प्रचण्ड प्रचण्डज्यूको गरेको पार्टी नक्का नाति पुग्दैन के गर्नु जसपालले उता सहयोग गरिरहेको छ सीमा नाकाहरूमा अनिवार्य पिसिआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस् परीक्षणमा सङ्क्रमित देखिएकालाई स्थानीय निकायहरूको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस् स्वास्थ्यकर्मी सफाइकर्मी र सुरक्षाकर्मीलाई बिमार जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस् बढ्दो समुत्तीर्ण सङ्क्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएको ले अस्पतालमा थप स्वास्थ्य जनशक्ति व्यवस्था गरियोस् पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कुटनीतिक पहल पनि गरियोस् लकडाउनका समयमा पनि किसानका कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस् विदेशमा जानेहरूको संख्यालाई ध्यानमा राखेर आवश्यक पिसिआर परीक्षण गर्न अस्पतालको संख्या बढाइयोस् लकडाउनका कारण आर्थिक सामाजिक बाधा परेका आम नागरिक श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याइयोस् मास्क अनुहार लगाउने साबुन पानीले हात धुने भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस् सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 सङ्क्रमणलाई आफू पनि जोगिन र अरूलाई पनि जोगाउन कोभिड-19 स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली काङ्ग्रेस हार्दिक अनुरोध गर्दछ नेपाली काङ्ग्रेस कोभिड-19 सङ्क्रमणलाई रोकथाम गर्न सङ्क्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित कामबद्ध प्रतिबद्धता जाहेर गर्दछ अनिवार्य मास्क लगाउने साबुन पानीले हात धुने भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली काङ्ग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान सञ्चालन गर्न क्रियाशील गराइनेछ कोभिड-19 बाट सङ्क्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हरेक सम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समय जस्तै सहयोग अभियान चलाउन नेपाली काङ्ग्रेस क्रियाशील रहनेछ
यसअघि नेपालीका चाहिँ विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप संख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गराउनु उपलब्ध गरेको थियो। यसैबिच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चिनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद जय नेपाल।